Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. मेटेरियल हिजो पठाइसकेका थिएँ, तपाईहरुले पक्का पनि पाइसक्नु भयो होला। हेरि पनि सक्नु भयो होला, कति साथीहरुले, कति साथीले हेर्न भ्याउनु भएको छैन होला। हामीले बोन्ड भ्यालुएसनमा पढेको जस्तै प्रिफर्ड स्टक भ्यालुएसन पढ्दाखेरि पनि व्हाट वी लर्न्ड इन थियरी इज दिस इज अल्सो वान अफ द फिक्स्ड इन्कम सेक्युरिटीज। यो पनि एक प्रकारको फिक्स्ड इन्कम सेक्युरिटी हो। फिक्स्ड इन्कम सेक्युरिटी भन्ने बित्तिकै भ्यालुएसनको प्रोसेस पनि दुईटैको उस्तै उस्तै हुन्छ। Yes, we have studied two types of bonds. In the same way, we study two types of preferred stock. दुई प्रकारको प्रिफर्ड स्टक नै हामीले पढ्ने हो। एउटा के रहेछ, पर्पेचुअल प्रिफर्ड स्टक अर्थात इरिडिमेबल। त्यो भन्ने बित्तिकै where the dividend will be paid forever. त्यसमा n को कुरा हुँदैन, नम्बर अफ इयर हुँदैन। तसर्थ अस्ति हामीले VD इज इक्वल टु I बाई KD लेखे जस्तै PS भनेको फर प्रिफर्ड स्टक, VPS इज इक्वल टु DPS अपन KPS। ओके, ओन्ली दैट मच सकिने है। अनि अर्को चाहिँ तपाईको रिडिमेबल प्रिफर्ड स्टक अर्थात हामीले जुन पढेका थियौं नि, बोन्ड विथ कुपन बोन्ड विथ फाइनाइट म्याच्युरिटी भने जस्तो, दिस इज सेम एउटै कुरा हो। भनेपछि यसमा के हुन्छ, सिम्पली आई को ठाउँमा DPS हुन्छ। याम उता 1000 राख्ने हुने, यता कति हुने भो 100 मात्रै हुने भो। सेम, अरु केही पनि यसमा डिफर गर्दैन, उस्तै नै कुरा। आई होप यु आर क्लियर विथ दिस। सो तपाईहरुलाई क्लियर भयो होला। केही चाहिँ यसमा सोध्नु पर्ने हो भने भन्नुस् है। हिजोकै फर्मुला जस्ताको तस्तै राखे मात्रै हो, नथिङ न्यू, केही पनि नयाँ गरेको छैन। हिजोकै फर्मुलामा रिप्लेस VD बाई VPS, हिजो भ्यालु अफ डेट भनेर VP लेख्थ्यौं, VD लेख्थ्यौं भने आज प्रिफर्ड स्टकलाई VPS लेखेको, अनि कुपन इन्ट्रेस्ट I बाई DPS, अनि त्यसपछि KD बाई KPS, अरु के पनि होइन, सेम थिङ। आर यु क्लियर विथ दिस? तपाईहरु यसमा क्लियर हुनुभयो? प्रिफर्ड स्टकको यहाँ भन्दा बढी के पनि छैन। आर यु क्लियर अर नट? ठीक छ सर, बुझियो छ है। ल त्यसो भएदेखि अब म कमन स्टकमा अगाडि बढ्छु है त। अरु साथीहरु पनि अलिकति इन्टरेक्टिभ हुनुहुन्छ है, बोल्दै नबोलिकन बसेर पनि त भएन नि, मलाई थाहा नै हुँदैन फेरि तपाईहरु के भइराछ भनेर। ओके, सो नाउ लेट मी गो टु द कमन स्टक भ्यालुएसन। अब कमन स्टक भ्यालुएसनको मैले खासमा त सुरुमा अलिकति तपाईहरुलाई रिकल मात्रै गरिरहेको त हो नि हैन, अरु त खास कुरा केही होइन। सिम्पली मैले तपाईहरुलाई रिकल मात्रै गरिरहेको हो। रिकल पनि के भने पहिले पढेको कुरा। हामीले कमन स्टक भ्यालुएसनमा के पढ्छौं भनेर भनेका थियौं, एउटा भ्यालुएसन मोडल पढ्छौं, त्यसको नाम हो डिभिडेन्ड डिस्काउन्ट मोडल। देयर मे बी डिफरेन्ट भ्यालुएसन मोडल्स। मान्छेहरुले आफ्नो आफ्नो तरिकाले अथवा एनालिस्टहरुले आफ्नो आफ्नो तरिकाले जुन जुन भ्यालुएसन मोडलहरु त्यहाँ फिट होला जस्तो लाग्छ, त्यही भ्यालुएसन मोडलहरु युज गरेर मार्केटमा कमन स्टक भ्यालु गरिराखेका हुनुहुन्छ। बट हियर इन द टेक्स्ट वी स्टडी अबाउट डिभिडेन्ड डिस्काउन्ट मोडल। तर हामी यहाँ के पढ्दै छौं, डिभिडेन्ड डिस्काउन्ट मोडल पढ्दै छौं है। सो हियर we will study only that model which is given in our syllabus. So dividend discount model भन्ने बित्तिकै this is more related to the income and its distribution in the form of dividend. यदि त्यो इन्फाइनाइट पिरियडको लागि हो भने हामीले पहिला पढेको जस्तै भ्यालुएसन भनेको चाहिँ इन्फाइनाइट पिरियडसम्म आउने डिभिडेन्डलाई अहिलेको भ्यालुमा लिएर आउने। थियोरेटिकली इट इज इजी टु टक, तर इन्फाइनाइट पिरियड भन्ने बित्तिकै इट इज भेरी डिफिकल्ट टु क्याल्कुलेट। त्यस्तो त हामी क्याल्कुलेट गर्न सक्दैनौं। इन्फाइनाइट पिरियड भनेको कहिलेसम्म, नोबडी नोज।
सो यसलाई मोर इजी बनाउनको लागि हामीले के गर्छौं भने तीनवटा मोडलमा यसलाई स्प्लिट गरेर हेर्छौं। एउटा जीरो ग्रोथ मोडल, मैले तपाईँ रिकल मात्रै गरेर है। जीरो ग्रोथ भने केमा चाहिँ ग्रोथ जीरो त? अर्निङमा जीरो ग्रोथ हो, कम्पनीको एक्सपान्सनमा जीरो ग्रोथ हो, कम्पनीको नम्बर अफ स्टाफमा जीरो ग्रोथ हो? होइन। जीरो ग्रोथ इन डिभिडेन्ड, डिभिडेन्ड डिस्काउन्ट मोडल अन्तर्गत पढायो हो नि त हामीले। तपाईले एकदम ध्यान दिनुस् है, इक्जाममा कतैतिर यो आयो भने तपाईहरुले सम्झिनु पर्यो। तपाईहरु अहिले पढ्दाखेरि जीरो ग्रोथ भनेर आयो भने अरु कुरा गरेको होइन, यसले डिभिडेन्ड मात्रै ग्रो भएन भनेको हो के। डिभिडेन्ड हैज नट बीन ग्रोन, डिभिडेन्ड ग्रो भएको छैन भनेको। दैट यु हैव टु लर्न। त्यति कुरा चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो। डिभिडेन्ड डिस्काउन्ट मोडल अन्तर्गतको जीरो ग्रोथ मोडल हो। तसर्थ यसमा डिभिडेन्ड चाहिँ बढ्दैन भनेको। लास्ट इयर जति डिभिडेन्ड दिएको थियो यो वर्ष पनि त्यति नै डिभिडेन्ड हुन्छ, आउने वर्ष पनि त्यति नै डिभिडेन्ड हुन्छ, र त्यस पछाडिको धेरै वर्षहरुमा त्यति नै डिभिडेन्ड हुन्छ। दैट इज कॉल्ड जीरो ग्रोथ मोडल। आर यु क्लियर? तपाईहरु क्लियर हुनुहुन्छ? सुरुमा सुन्नु पर्यो। विपना जी, तपाईको नाम सुरुमा छ आज। तपाईले बुझिराख्नु भएको छ व्हाट आई एम टेलिङ यु? बुझिरहेको छु सर। भेरी गुड। यस्तै अब बेला बेला म यसो तपाईलाई चेक गर्छु है, कता कता सोधेर, किनभने अलि वान वे जस्तो हुने के, अलिक मजा नआउने धेरै डिस्कसनमा। गुड। सो यस्तो स्टकलाई भ्यालुएसन गर्दाखेरि डी भनेका त डिभिडेन्डहरु हुन्। D0 भनेको लास्ट इयरको डिभिडेन्ड हो, D1 भनेको यो वर्ष पाउने डिभिडेन्ड हो। तसर्थ यसलाई हामी कसरी भ्यालुएसन गर्छौं? P0 इज इक्वल टु D अपन KS। स्टकलाई एस लेखेको हो के हैन, ई पनि लेख्न पाउनुहुन्छ। दैट इज योर विश। हामीले भनेकै छौं नोटेसन व्हाट एभर द सिम्बल यु युज यु नीड टु राइट ओभर देयर। तपाईले के भन्न खोज्नु भएको त्यो सिम्बलले भनेर यु नीड टु क्लियरली मेन्सन। इट इज अनदर फ्याक्ट दैट if we make the use of internationally recognized symbol we will be in comfortable zone। त्यति मात्रै हो, we'll have more comfort। त्यही मात्रै गरिन्छ हैन, अदरवाइज यही गर्नुपर्छ भन्ने छैन। अनदर वान इज कन्स्ट्यान्ट और नर्मल ग्रोथ मोडल। यसलाई गोर्डन मोडल पनि भनेर भनिन्छ है। मैले कतैतिर राखेको छु यसलाई लेखेर, म यहाँ लेखिरहनु अहिले जरुरी छैन, म यहाँ हाइलाइट गर्दिन्छु। गोर्डन मोडल, गोर्डन भनेको एकजना म्यानेजमेन्ट एक्सपर्टको नाम हो। यसलाई भनिन्छ कन्स्ट्यान्ट और नर्मल ग्रोथ मोडल। यो भनेको के? यो भनेको चाहिँ एभ्री इयर डिभिडेन्ड ग्रो गर्ने तर कन्स्ट्यान्ट रेटमा ग्रो गर्ने हैन। अब यो सधैँभरि हुँदैन के, हेर्नुस् जीरो ग्रोथ पनि अब सधैँभरि हुँदैन। त्यस्तो कम्पनीमा मान्छेले अब जीरो ग्रोथ भने त इक्वल अमाउन्ट अफ डिभिडेन्ड पेमेन्ट गर्ने भयो नि, त्यो भने त फिक्स्ड इन्कम सेक्युरिटी जस्तो भयो कि। तसर्थ कुनै पनि कम्पनीको लाइफ टाइममा कुनै समयमा त्यस्तो हुन सक्छ। लेट मी से दैट वे। कुनै पनि कम्पनीको लाइफ टाइममा त्यसको लाइफ त कति हुन्छ थाहा छैन नि, नोबडी नोज कमन स्टकको त, किनभने द कम्पनी मे हैव परपेचुअल एक्जिस्टेन्स हैन। एउटा मान्छेले गरेको लगानी इफ इट इज नट सोल्ड, आफ्नो भनौं न नयाँ नयाँ जेनेरेसनहरुमा पनि यो ट्रान्सफर हुँदै जान सक्छ त्यो सम्पत्ति। ओके, that is the fact हैन। if the company runs very well। तसर्थ अहिले चाहिँ मान्छेहरु अब नेपालमा पनि के भन्न थाल्नु भयो, अब स्पेशली इन डेभलप्ड कन्ट्रीजमा त यो आइसकेको छ। सो नाउ पीपल टक अबाउट सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान। अहिले मान्छेहरु चाहिँ सिस्टमैटिक इन्भेस्टमेन्ट प्लानको कुरा गर्नुहुन्छ। प्रिभियसली वी यूज्ड टु हियर अबाउट म्युचुअल फंड्स, देयर वर नो म्युचुअल फंड्स इन नेपाल। यो कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, बट नाउ देयर आर मेनी म्युचुअल फंड्स। नाउ पीपल आर टकिङ अबाउट सिस्टमैटिक इन्भेस्टमेन्ट प्लान and they are planning for their retirement or they are planning for their babies for the future. If you make your investment very good stock, if the company grows very well, not only your wealth increases but your number of share also increases भनेर थुप्रै मोडल्सहरु छन् which might be you have none beyond the text। be out of box if we think about like this, maybe stock investment may be very good option for the future हैन। एकदमै राम्रो हुन सक्छ। अब अहिले त
market is not in a much saturated level in Nepal. It is only 28-year old, even not complete 28 year, about 27-year old. So maybe it can be very good option for the future, हैन? हो त्यो मध्येमै अब अहिले हामीले कुरा गरेको चाहिँ कुन रहेछ त स्टकलाई भ्यालुएसन गर्ने तर कन्स्ट्यान्ट ग्रोथ मोडल। अब कन्स्ट्यान्ट ग्रोथ भनेको डिभिडेन्ड ग्रो चाहिँ गर्ने तर ग्रोथ रेट चाहिँ अलवेज सेम हुने, त्यस्तो सधैँ सेम हुँदैन। अघि भर्खर मैले भने सो ड्युरिङ द लाइफ टाइम अफ अ स्टक फर सम टाइम्स इट मे टेक प्लेस। सधैँभरि यस्तो भयो भने त इन्भेस्टरलाई थाहा भइहाल्छ नि यो स्टकले सधैँभरि आफ्नो लास्ट इयर दिएकोमा 10% बढाउँछ, अर्को वर्ष पनि 10% बढाउँछ, अर्को वर्ष पनि 10% बढाउँछ, नोबडी नोज, थाहा हुँदैन। तसर्थ what we do here in theory or here in our study purpose is we work on assumption. We assume, right? We work in a certain condition, given condition. Oh, what you have to learn is constant growth model भन्ने बित्तिकै तपाईहरुले चाहिँ के बुझ्नु पर्यो, ग्रोथ रेट दिएको हुन्छ र त्यो ग्रोथ रेट चाहिँ के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ओके, सो त्यो ग्रोथ रेट कन्स्ट्यान्ट भइसकेपछि तपाईलाई म के भनु, यहाँ dt+1 भनेको छ नि, यसले कसरी पनि तपाई लेख्ने हो भने जस्तै d1 भनेको कति हुने भयो त, d1 भनेको चाहिँ d0 1 प्लस g हुने भयो कि हैन, ग्रोथ हुँदै जाने भयो। यसको पावर कति हुने भयो त, 1 हुने भयो। यदि इयर 1 हो भने ओन्ली दैट इज द फ्याक्ट, अरु खास के हैन हैन। d2 भनेको के हुने भयो, ल प्लिज थिंक अफ इट। d2 भनेको कति हुन्छ होला भन्न सक्नुहुन्छ एनीवन? ल भन्नुस् त, इफ आई वान्ट टु क्याल्कुलेट d2 खै त भन्नु भएको, लेट्स स्मार्ट भएर भनिहाल्नुस् न। What should we d2 is equal to d1 equal d1 plus g to power 1. Okay, d2 is equal to d1 1 plus g को power 1 plus power g को 1. Okay, हेर्नुस् है यो पावर 1 कसरी आछ भने अघिकोलाई हेर्नुस् एकपटक, तपाईले एकदम बुझ्नुस् है। 1 र 0 को बीचमा त के हुन्छ, 1 वर्ष हुन्छ नि, त्यसर्थ पावर 1 भएको। अब यदि हामीले 2 वर्षको कुरा गर्यौं भने 2 यहाँ 1 राख्यौं भने 2 र 1 को बीचमा पनि त 1 वर्ष हुन्छ नि, त्यसर्थ पावर 1 गरेको होइन। कन्स्ट्यान्ट ग्रोथ रेटमा तपाई d0 बाटै गर्नुहुन्छ भने यस यु क्यान डु इट, तर पावर चाहिँ कति हुन्छ भन्नुस् त, 2 हुन्छ। 0 र 2 को बीचमा पावर कति हुन्छ, 2 हुन्छ, त्यसर्थ पावर 2। ओके, तपाईहरु d5 भन्नुहुन्छ भने d5 गर्नुभयो भने यस d0 बाट पनि तपाई गर्न सक्नुहुन्छ कन्स्ट्यान्ट ग्रोथ मोडलमा, तर 0 र 5 को बीचमा कति वर्ष हुन्छन् भन्नुस् त, कति वर्ष हुन्छन्, 5 हुन्छ नि हैन, त्यसर्थ पावर 5 होइन। तपाई चाहिँ d4 दिएको छ, 4 बाट गर्न चाहनुहुन्छ भने 4 र 5 को बीचमा कति वर्ष हुन्छ, 1 वर्ष, अर्थात 4 वर्षबाट 5 औं वर्षमा जाँदाखेरि जम्मा 1 वर्षको ग्रोथ हुने हो नि। आर यु क्लियर? तपाईहरु क्लियर हुनुभयो सबै? कैलाशजी तपाईलाई सोधे, क्लियर हुनुभयो हैन? ठीक छ सर, गुड। ल अब तपाईले यस्तो भ्यालुएसन कसरी गर्ने, त्यहाँ मैले एउटा स्ट्याटिस्टिकल भ्यालु पनि देखाउनलाई तललाई हाइलाइट गर्दै कुरा उही नै हो। यस्तोमा तपाईहरु गर्नुहुन्छ यसरी हैन, यो तरिकाले गर्नुहुन्छ। तपाईहरुलाई एकदमै इम्पोर्टेन्टली के बुझ्नुपर्छ भने d0 भनेको कुन हो र d1 भनेको कुन हो भनेर यु हैव टु नो, त्यो चाहिँ जान्नुपर्छ। d0 भनेको चाहिँ लास्ट इयर कमाइसकेर दिने डिभिडेन्ड हो। त्यो डिभिडेन्ड भनेको चाहिँ के हुन्छ भने सम्झिनुस् एकदम राम्रोसँग, तपाईहरुले पढ्नु भएको पनि हुन सक्छ, तर पनि फेरि एज अ स्टुडेन्ट त्यति धेरै याद भइरा हुँदैन। प्र्याक्टिकल लाइफमा जुन कुरा चाहिने त्यही कुरा मात्र याद हुन्छ, एज अ स्टुडेन्ट जुन कुरामा फोकस भएको छ त्यही याद हुन्छ। एज अ टिचर हामीलाई अब यहाँ टेक्स्टमा भएको कुरा याद हुनुपर्छ, प्र्याक्टिकल्ली भन्दा पनि। अब प्र्याक्टिकल्ली गर्न सक्यो भने मच बेटर हैन। सो लास्ट इयर कमाए, अब जस्तो अहिले भन्नुस् न आज साउनको 5 गते, ठीक छ, साउनको 5 गते साउनको 5 गते चाहिँ कुनै कम्पनीले डिभिडेन्ड दिने भनेर घोषणा गर्यो भने यो 2078 सालको साउनको 1 गते देखिको डिभिडेन्ड होइन के, हेर्नुस् यो कहिलेको हो, 2077 साल साउन 1 गते देखि 2078 साल असार 30 गते सम्मको भनेको लास्ट इयरको हो, डिभिडेन्ड दिने हो। तसर्थ डिभिडेन्ड अफ लास्ट इयर
dividend paid last year, dividend just paid, dividend recently paid, dividend going to pay shortly, dividend to be paid very soon, यस्तो शब्दहरु आयो भने the company will pay dividend within very few days भन्यो भने त्यो D0 हो। तपाई very few days, just paid, will pay soon यस्ता कुराहरुमा एकदम ध्यान दिनुस्। ती सबै D0 हुन्। लास्ट इयर कमाएको तपाईको दिमागमा यति आउनु पर्यो। यो क्वेशनले के भनिराछ? लास्ट इयर कमाएको बाड्ने भनिरा हो कि अहिले रनिङ इयरको कमाएको बाड्ने भनिरा हो? रनिङ इयरको कमाएको बाड्ने भन्यो भने चाहिँ दैट इज D1, त्यो D1 हो। लास्ट इयरको बाड्ने भन्यो भने दैट इज D0। तपाईहरुलाई D0 मा झुक्क्याउँछ, खासमा नझुक्क्याउनु पर्ने हो। तर किन झुक्काइरा हुन्छ भने मास्टर्सको विद्यार्थीले यो कुरो बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न, दैट वे द एक्जामिनर थिंक्स। सो मैले अहिले भर्खर भने हिजो तिरिसक्यो, रिसेन्टली पेड, जस्ट पेड, लास्ट इयर्स डिभिडेन्ड भन्नै पर्दैन। गोइङ टु पे भेरी सर्टली, विल बी पेड सुन, द कम्पनी इज रेडी टु पे, यस्ता शब्द आयो भने पनि तपाईले बुझ्नु पर्यो कि क्वेशनमा त्यो चाहिँ अघिल्लो वर्ष कमा राखेको, त्यही भएर तुम तत्कालै दिन सक्छ, अहिले कमाएर दिने त आउने वर्ष हो नि, त्यसरी बुझ्नु पर्यो कि। आई होप यु गट दिस पोइन्ट, बुझ्नु भयो होला। तसर्थ यस्तो भ्यालुएसनलाई चाहिँ हामीले अस्ति हामीले जे पढेका थियौं त्यही कुरा नै हो, त्यसैलाई रिपिट गरेको। अब यसमा हाम्रो के हुने भयो, यहाँ मैले नोट भनेर राखिदिएको पनि छु। नोट दैट इफ अ कंपनी इज डिविडेन्ड पे आउट रेशियो एन्ड रिटर्न अन इक्विटी आर कन्स्ट्यान्ट, यसमा इक्विटीमा हुने रिटर्न पनि कन्स्ट्यान्ट छ हैन, पे आउट ग्रोथ मात्रै हैन कि पे आउट रेशियो पनि कन्स्ट्यान्ट छ। तपाईलाई एक्जामिनेसनमा ग्रोथ दिएन, नदिन सक्छ, कन्स्ट्यान्ट ग्रोथ रेट भन्यो तर ग्रोथको रेट चाहिँ तपाईलाई दिएन भने, तर के दिएको छ, डिभिडेन्ड पे आउट रेशियो र रिटर्न अन इक्विटी दिएको छ भने यस ग्रोथ रेट इज इक्वल टु बी भनेको रिटेन्सन रेशियो हैन, टाइम्स आर भनेको रिटर्न अन इक्विटी, रिटेन्सन रेशियो भनेको चाहिँ 1 माइनस डिभिडेन्ड पे आउट रेशियो, एउटा केही न केही कुरा दिएको हुन सक्छ। ओके, दिस इज ऑल अबाउट कन्स्ट्यान्ट ग्रोथ मोडल। अर्को छ नन कन्स्ट्यान्ट ग्रोथ मोडल। धेरै बुकहरुमा यसलाई, अथवा केही बुकमा भनौं, धेरैमा त नन कन्स्ट्यान्ट ग्रोथ मोडल नै लेखेको छ, केही बुकहरुमा सुपर नर्मल ग्रोथ मोडल पनि भनेको हुन सक्छ। यो भनेको कस्तो, तपाई मध्ये कोही साथीहरु हुन पनि सक्नुहुन्छ कि यो वर्ष मैले सोचेको भन्दा धेरै बिजनेस गरे भनेर। इज देयर एनीवन, तपाईहरु जो बिजनेसमा अथवा केही आफ्नो काममा एक्टिभली पार्टिसिपेट गरिराख्नु भएको छ र तपाईले बिकज अफ पेन्डेमिक चाहिँ सोचेको भन्दा धेरै बेनिफिट गर्नुभयो, इज देयर एनीवन, शेयर गर्नुस्। तपाईसँग हामी पैसा त माग्दैनौं, तर आइडिया चाहिँ तपाई शेयर गर्नुभयो भने वी लिसन दैट। इज देयर एनीवन, कोही हुनुहुन्छ? कोही बोल्नु भएन? अथवा कोही त्यस्तो अफिसमा काम गर्नुहुन्छ जहाँ तपाईले सोच्नु भएकै थिएन कि त्यति धेरै ग्रोथ हुन्छ भनेर, तर यो गएको वर्ष अथवा अघिल्लो वर्ष त्यस्तो धेरै ग्रोथ भयो भनेर? कोही हुनुहुन्न? टेक्नोलोजीसँग रिलेटेड कम्पनीहरुमा नेपालमा ग्रोथ भयो कि झै लाग्छ है मलाई चाहिँ यो 2 वर्षमा। एउटा आईएसपी हरुले एकदमै राम्रो गर्यो होला, इन्टरनेट सर्भिस सेक्टरमा होला सर। हजुर मेडिकल भयो सेक्टर सर, मोबाइलमा भयो सर। हो, मोबाइल कम्पनी अथवा मोबाइल सेलरहरु, ट्रेडरहरुले उनीहरुले पनि एकदमै राम्रो गर्यो होला, ल्यापटप सेलरहरुले पनि एकदमै राम्रो गर्यो होला, मैले इन्टरनेट भनिहालेँ। त्यसपछि अर्को मेडिकलहरुले पनि एकदमै राम्रो गर्यो होला। इभन मास्क मात्रै बनाएर बेच्न कसैले कम्पनी सानो सुरु गरेको थियो भने पनि आई थिंक माइट हैव दे हैव डन भेरी गुड। अब पहिला पहिला त हामीले 10 रुपैयाँको मास्कलाई 150 195 पनि किन्यौ क्या हैन। सो केही कम्पनीहरु भयो होला इन एभ्री पेन्डेमिक and in every difficult situation some of the businesses will be in high comfort zone कि, तर के हो थाहा हुँदैन, त्यो थाहा भएको भए त सबैले गरिहाल्थ्यो होला हैन। सो अब डिफिकल्ट सिचुएसनमा त कति पर्यो होला। देयर आर नम्बर अफ बिजनेसेस which even we cannot count right now which are facing very much difficult situation. Okay, but अब हामीले के बुझ्यौ भने केही कम्पनीहरु हुँदै रहेछ एकदमै सुपर नर्मल अर्निङ गर्ने, सोचेको भन्दा धेरै गुणा अर्निङ गर्ने हो। त्यस्तो चाहिँ अहिले त के को कारणले भयो, पेन्डेमिकको कारणले भयो। बिकज
पेन्डेमिक भयो अहिले हैन, महामारी आयो यो कोरोनाको कोभिडको। ओके, तर नर्मल सिचुएसनमा पनि तपाईको इनोभेटिभ प्रोडक्ट्सहरु आयो भने इट ह्यापन्स, इट टेक्स प्लेस। तपाईहरुले सुन्नु भएको छ फ्ल्यास सेल्स भनेर एप्पलहरुले अथवा साओमीहरुले गर्यो नि हैन। जस्तो नयाँ प्रोडक्टहरु निकाल्यो भने त्यसको क्रिमिङ प्राइसिङ हुन्छ नि हैन, एकदमै धेरै प्राइस राख्दिने, स्पेशली टेक्नोलोजिकल गुड्सहरु, वर्ल्डमै पहिलोपल्ट आएको गुड्सहरु। अब एलन मस्कले चाहिँ नि अब भनौं न टेस्लाको त्यत्रो धेरै सम्पत्ति कमाइसकेपछि अहिले स्पेस एक्स चलाइराख्नु भएको छ हैन। जेफ बेजोसको पनि कुरा आइरहेछ। अब स्पेस एक्सले चाहिँ तपाईको चन्द्रमामा गएर चाहिँ घडेरी बेच्न थाल्यो भनेदेखि आई थिंक सुरुमा त अब बिजनेसम्यानहरुले थोरै पैसा लगाउँछन् होला हैन, क्रिमिङ प्राइसिङ हुन्छ होला। त्यो स्पेस एक्सको चाहिँ भ्यालु कति बढेर जान्छ होला, टेस्लाको कति बढेर गयो, सो व्हाटएभर। हामीले कुनै कुनै नयाँ मोबाइलहरु पाउँदाखेरि पनि त्यो मोबाइलको प्राइसिङ एकदमै धेरै हुन्छ। तर जब त्यसको कम्पिटिसन बढ्छ, अब नाउ कम टु द पोइन्ट, जब त्यस्तो कम्पनीहरुको आगमन अरूको पनि हुन्छ र त्यो सुरुमा भएको कम्पनी जसले एकाधिकार चलाइरहेको थियो, मोनोपोली चलाइरहेको थियो, नाउ इफ इट हैज टु एन्टर इन्टु द कम्पिटिसन इन द मार्केट, अब के हुन्छ भन्नुस् त, त्यसको प्रफिट त घटेर जान्छ नि। यस, त्यसको प्रफिट अब केमा पुग्छ, इन्डस्ट्री एभरेजमा जान्छ। हो, त्यस्तो यसमा के भयो, जब चाहिँ सुरुमा कम्पनीले नयाँ नयाँ प्रोडक्टहरु लन्च गरेको हुन्छ, ल्याएको हुन्छ, त्यो नयाँ नयाँ प्रोडक्टहरु ल्याउँदाखेरि चाहिँ त्यसको प्राइस एकदम हाई प्राइस भइरा हुन्छ। बुझ्नुभयो, हाई प्राइस भइरा हुन्छ। त्यतिखेर चाहिँ डिभिडेन्ड दिने रेट पनि एकदम हाई हुन सक्छ, हाई हुन्छ। तर त्यसपछि जब चाहिँ कम्पनीको समय बित्दै जान्छ, बित्दै गइसकेपछि के हुन्छ, त्यसको कम्पिटिसन आफै जस्ता अरू कम्पनीहरुसँग पनि हुन थाल्छ। कम्पिटिसन भएपछि प्राइस कट डाउन हुन्छ हैन। त्यसपछि के हुन सक्ने भयो भने तपाईको डिभिडेन्डको ग्रोथ रेट पनि इन्डस्ट्री एभरेजको जस्तो हुन्छ। यहाँ के देखियो भने, यहाँ के देखियो, व्हाट वी लर्न हियर, तीनवटा मध्येमा सुरुमा डिभिडेन्डमा ग्रोथ नै थिएन, सुरुमा डिभिडेन्डमा ग्रोथ नै थिएन। दोस्रोमा डिभिडेन्डमा कन्टिन्युअसली सेम लेभल अफ ग्रोथ थियो। अब अहिले के छ, फरक फरक ग्रोथ छ, फरक फरक ग्रोथ छ, डिफरेन्ट ग्रोथ रेट्स। सम्झिनुस् है, डिफरेन्ट ग्रोथ रेट्स। तर मैले तपाईलाई भनिहालेँ, धेरै टेक्स्टहरु कसरी आइराछ भने कम्पनीहरुले सुरुमा नाफै कमाउँछन् धेरै, त्यसपछि बिस्तारै झर्ने हो भन्ने कन्सेप्टमा आछ। रियल लाइफमा सधैँ यस्तो हुँदैन। हेर्नुस्, तपाई हामीले काम गर्दाखेरि पनि कुनै बेलामा के हुन्छ, 2 वर्ष 3 वर्ष वेट गरेपछि अनि बल्ल नाफा कमाउने पनि हुन्छ। सुरुमा लसमा गएर, वी आर नट टकिङ दैट टाइप अफ कम्पनीज, त्यस्तो खालको हामी कुरा गरेकै छैन। सो यो हाम्रो गिभन कन्डिसन भित्र परेन के। हेर्नुस्, कुनै कम्पनीले सुरुमा 1 वर्ष 2 वर्ष 3 वर्ष जिरो अर्निङ गर्यो, त्यसपछि बल्ल नाफा कमायो, नो वी आर नट टकिङ दैट। तर हामी गर्न सक्छौं, एउटै तरिकाले भ्यालुएसन गर्न सक्छौं, तरिकामा फरक होइन। बट नाउ आई एम टकिङ दोज कम्पनीज which are able to earn high level of profit during the beginning years and falling down to the industry average। त्यस्तो कम्पनीको कुरा गरेको। त तपाईले बुझ्नु पर्यो, यदि क्वेशनमा 2 वा 2 भन्दा बढी ग्रोथ रेट दिएको छ भने यो फर्मुला आउने, बस न्यूमेरिकली बुझ्ने चाहिँ फेरि कुरा त्यो हो। अब यस्तोमा कसरी भ्यालुएसन गर्ने त? यस, नथिङ न्यू, केही नयाँ हुने कुरा चाहिँ छैन, फेरि केही नयाँ हुनेवाला छैन। तपाईलाई तपाईले जे पढ्नु भएको थियो त्यही कुरालाई म्याथमेटिकली राखिदिनुस्। यस, द्याट्स ओके। के पढ्नु भएको थियो भन्नुस् त? भ्यालुएसन अफ एनी स्टक इज द प्रोसेस अफ फाइन्डिङ आउट द प्रेजेन्ट भ्यालु अफ फ्युचर बेनिफिट्स। तपाईले पहिलो वर्षमा कमाएको डिभिडेन्ड हेर्नुस्, पहिलो वर्षमा कमाएको डिभिडेन्ड हैन, त्यसपछि दोस्रो वर्षमा कमाएको डिभिडेन्ड, दोस्रो वर्षमा कमाएको डिभिडेन्ड, तेस्रो वर्षमा कमाएको डिभिडेन्ड 3 वर्षसम्म राख्नु भयो भने अनि के हुने भयो त? तेस्रो वर्षमा त्यो शेयर बेच्दिनु भयो, इन्डेफिनेटली होल्ड गर्नुभयो त हामीलाई थाहा भएन हो। ती सबैलाई आजको दिनमा लिएर आउने, त्यो सबैलाई आजको दिनमा लिएर आयो भने त के भयो, प्राइस त आइहाल्यो नि। एउटै तरिका हो नि, एउटै कुरा हो हैन। तपाईले जति वर्षसम्म स्टकलाई राख्नुहुन्छ एकपटक किनेर, त्यति वर्षसम्म कति डिभिडेन्ड कमाउनुहुन्छ हेर्नुस्, र त्यो डिभिडेन्डलाई आजको दिनमा लिएर आउनुस्, र अन्तिममा शेयर बेचिसकेपछि कति पैसा आउँछ त्यसलाई पनि आजको दिनमा लिएर आउनुस् र जोड दिनुस्। द्याट बिकम्स
द भ्यालु अफ द स्टक टुडे हैन केही कुरालाई यहाँ टाइम लाइनमा पनि देखाएको छ अरु केही होइन यहाँ के छ हेर्नुस् त यहाँ के छ भन्देखि यो स्टकले के एजम्पसन गर्यो 4 वर्षसम्म स्टक राख्ने D4 सम्म राख्ने हैन र त्यसपछि लास्टमा गएर के गर्ने 3 वर्षसम्म मात्रै राख्ने 4 वर्षसम्म दिएको मात्रै 3 वर्षसम्म मात्रै राख्ने 3 वर्षमै बेच्दिने 4 वर्षसम्म नराख्ने भने D1 D2 D3 D4 4 वर्षसम्म राखेको भए 27 रुपैयाँ 95 पैसा पाइन्थ्यो तर ग्रोथ चाहिँ के गर्ने रुस्ते 10% का दरले कमाउने बेलासम्म कमाउने 5% हुन थालेपछि बेच्दिने हेर्नुस् यो रेखा सिधा तल झरेको छ नि 3 बाट यहाँ बेच्दिने P3 मा बेचेर निस्क्यो हो त्यस्तोलाई के गर्ने त D1 D2 D3 लाई कमाउने अनि त्यसपछि के गर्दिने P3 पनि कमाउने बेच्दिने सिद्धियो ल हेर्नुस् यहाँ गरेको अरु के तपाईलाई मैले राखिदिएको छु तपाईले आफूले अन्डरस्ट्यान्ड गर्ने PB अफ डिभिडेन्ड डिभिडेन्ड 3 वर्षसम्म भयो डिभिडेन्ड कमाउने त्यसपछि 3 वर्ष PB अफ P3 भनेको 3 वर्षमा गएर शेयर बेच्दिने अनि त्यो दुईवटा भ्यालुहरुलाई जोड्दिएपछि जति हुन्छ त्यो आजको दिनको के हो प्राइस हो आजको दिनको प्राइसले हामी के भन्छौं व्हाट डु वी कल के भन्छौं हामी भ्यालु अफ द स्टक र अर्को टेबलबाट पनि तपाई गर्न सक्नुहुन्छ एउटै कुरा हो जसरी गर्नुभयो पनि आउने आन्सर चाहिँ नि एउटै हो यस दिस इज द मेथड केही नयाँ होइन मात्रै बुझ्नुस् तपाईलाई अहिले मैले यत्रो धेरै पढाउनुको अर्थ चाहिँ के हो रे तपाईले क्वेशनमा हेर्ने बित्तिकै चिन्नु पर्यो कि यो जीरो ग्रोथ मोडल हो कि कन्स्ट्यान्ट ग्रोथ मोडल हो कि नन कन्स्ट्यान्ट ग्रोथ मोडल दैट यू हैव टु लर्न थाके थाहा पाउनु पर्यो पहिलो कुरा क्याल्कुलेसन त गरौँला नि जीरो ग्रोथ मोडल कसरी थाहा पाउने ल भन्नुस् त अब सोध्नु पर्यो मैले त अब हाउ डु यु आइडेन्टिफाई द गिवन क्वेशन इज फर जीरो ग्रोथ मोडल ल भन्नुस् कसरी चिन्नुहुन्छ क्वेशनमा डिभिडेन्ड कन्स्ट्यान्ट दिएको हुन्छ सर हो डिभिडेन्ड ग्रो नै छैन डिभिडेन्ड सधैँभरि सेम दिन्छ भने त्यो के हो जीरो ग्रोथ मोडल क्लिक एक्टिभ हुनुस् है सबैले भन्नुस् बिग्रेर केही फरक पर्दैन म सच्याइदिन्छु नि मलाई थाहा पनि हुन्छ कि तपाईले बुझ्नु भएर छ भनेर कन्स्ट्यान्ट ग्रोथ मोडल कसरी चिन्नुहुन्छ भन्नुस् त क्वेशनमा every year dividend growth but constant growth rate is ओके growth rate constant गुड एभ्री इयर ग्रो हुन्छ र ग्रोथ रेट चाहिँ के हुन्छ भन्छ कन्स्ट्यान्ट हुन्छ भन्छ नन कन्स्ट्यान्ट ग्रोथ मोडल कसरी चिन्नुहुन्छ भन्नुस् त ग्रोथ रेट कन्स्ट्यान्ट त्यसलाई ग्रोथ रेट चाहिँ कन्स्ट्यान्ट हुँदैन चेन्ज यस भइरहेको ग्रोथ रेट कन्स्ट्यान्ट हुँदैन अर्थात ग्रोथ रेट चाहिँ के हुन्छ फरक फरक हुन्छ ओके अब यो सिंगल पिरियड मल्टिपल पिरियड चाहिँ खासमा पढिहाल्नै पर्छ यो नयाँ कुरा भन्ने होइन एक सिंगल पिरियड भनेको फर इक्जाम्पल अहिले हामी साउनमा छौं तपाईहरु कसैले एनआईसी एसिया को शेयर किन्नुभयो हैन अहिले अनि राख्नुभयो त्यो शेयरले तपाईलाई डिभिडेन्ड बाँड्यो 1 वर्षको र डिभिडेन्ड खाएपछि त्यो शेयर बेच्दिनु भयो सिंगल पिरियड हैन त जम्मा एक पिरियडको मात्र डिभिडेन्ड खानुभयो अनि बेच्दिनु भयो के भयो त यसमा कमाई अथवा के आउँछ त फ्युचरमा पैसा एउटा डिभिडेन्ड आउँछ एउटा प्राइस आउँछ त्यही दुईटालाई तपाई आजको दिनमा ल्याउनु भयो नो इश्यूज खास नयाँ कुरा केही हैन तपाईलाई कुनै बेलामा सोध्यो भने एक्जाममा भनेर मात्रै बनाइदिरा हो मल्टिपल पिरियडको भ्यालुएसन गर्नु र तपाईको नन कन्स्ट्यान्ट ग्रोथको भ्यालुएसन गर्नु एउटै कुरा हो नथिङ न्यू केही नयाँ कुरा नै होइन त्यसमा केही पनि कुरा नै हुँदैन रहेछ यस ओके सो मल्टिपल पिरियड भनेको तपाईले जति पनि हुन सक्छ जस्तो यहाँ चाहिँ कति 2 वर्षको डिभिडेन्ड खाइयो त्यसपछि डट डट भनेको 3 वर्ष मात्रै पनि हुन सक्छ 3 वर्ष मात्रै भयो D3 प्लस P3 गर्नु पर्यो होइन भने D3 D4 D5 प्लस P5 गर्नु पर्यो व्हाटएभर अघि हामीले जे गर्यौ त्यही नै कुरा नै हो अब कन्स्ट्यान्ट ग्रोथ के यसको कन्स्ट्यान्ट ग्रोथ रेट सँग रिलेटेड भएर यसको चाहिँ रिटर्नहरु धेरै निकालिन्छ अरुमा त्यति सहज छैन हैन धेरै चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट सँग रिलेटेड हुन्छ
अब हेर्नुस् त एक्सपेक्टेड रेट अफ रिटर्न अन अ कन्स्ट्यान्ट ग्रोथ मोडल। मैले अघि नै भनिहालेँ हामीले गिभन कन्डिसनमा काम गर्ने हो। हामीले पहिला पढेको जस्तै यसमा पनि के हुन्छ, क्यापिटल गेन सिल्ड हुन्छ र डिभिडेन्ड यिल्ड हुन्छ। उता के हुन्थ्यो, क्यापिटल गेन सिल्ड र करेन्ट यिल्ड हुन्थ्यो। उता चाहिँ इन्ट्रेस्टसँग रिलेटेड हुन्थ्यो, यतातिर डिभिडेन्डसँग रिलेटेड हुन्छ, हैन र? त्यति मात्रै फरक त हो। ल हेर्नुस्, अघिकै फर्मुलालाई यताउता गर्नुभयो भने यो त आइहाल्यो। रेट अफ रिटर्न अन स्टक इज इक्वल टु D1 अपन P0 प्लस G। अब यसको पनि तपाईहरुले क्यापिटल गेन सिल्ड भने त कुरा उही त हो नि, केही नयाँ कुरा त होइन। इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभाइडेड बाइ बिगिनिङ प्राइस। अघि मैले भनेको जस्तै एनआईसी एसियाको शेयर तपाईले किन्नुभयो 1000 रुपैयाँमा, पछि गएर 1200 मा बेच्नु भयो भने 1200 माइनस 1000 रुपैयाँ डिभाइडेड बाइ 1000 रुपैयाँ, त्यही हो तपाईको क्यापिटल गेन यिल्ड, त्यही हैन र? हो। अर्को भनेको तपाईको डिभिडेन्ड यिल्ड। डिभिडेन्ड यिल्ड भनेको चाहिँ D1 अपन P0 हैन, डिभिडेन्ड कति कमाउनु भो डिभाइड बाइ त्यसको प्राइस कति छ। अनि क्यापिटल गेन सिल्डलाई त्यही भनेको हो के यो। फेरि P1 भनेको प्राइस अफ इयर 1, P0 भनेको प्राइस अफ 0 इयर, इन्डिङ प्राइस भनेको P1 भयो, बिगिनिङ प्राइस भनेको P0 भयो। सेम थिङ, के नयाँ कुरा छैन। हेर्नुस्, त्यही फर्मुलालाई यताउता सारेर बनाएको फर्मुला हो, यति नै हो। ओके, नाउ वी गो टु द प्रब्लम्स। अब हामी प्रब्लममा जान्छौँ। प्रब्लममा तपाईहरु पढ्नुस्, म अहिले यहाँ कसैलाई भन्न पनि लगाउन सक्छु। तपाईले यहाँ चिन्नु पर्यो सबभन्दा पहिला यो के को क्वेशन हो, कमन स्टकको हो कि बोन्डको हो कि प्रिफर्ड स्टकको हो कि, पहिला त्यो चिन्नु पर्यो। चिनिसकेपछि बोन्ड वा प्रिफर्ड स्टक हो भने यो रिडिमेबल हो कि इरिडिमेबल हो चिन्नु पर्यो। अनि स्टक हो भनेदेखि यो कुन प्रकारको तीनटा मध्ये ल पढ्न थाल्नुस् त। तपाईलाई 2 मिनेट समय दिए बुझ्नलाई। ल एनीवन, ल कसले ट्राई गर्ने टु एक्सप्लेन। ल ट्राई गर्नुस् त एक्सप्लेन गर्नको लागि, जस्तै गर्नु भए पनि हुन्छ। प्लिज ट्राई। कमन स्टक हो सर। हो, ओके, कमन स्टक पत्ता लगाउनु भयो। अब त्यसपछि अरु पनि पत्ता लगाउनुस् त। ल बोन्ड, प्रिफर्ड स्टक र कमन स्टकमा यो कमन स्टक हो, फाइन। अब कमन स्टक भित्र तीनटा पत्ता लगाउनु पर्यो। लौ त, जस्तो हाम्रो क्याल्कुलेट भ्यालुएसन फर्स्टमा चाहिँ डिभिडेन्ड कन्स्ट्यान्ट फरएभर भने 0 भइहाल्यो। 0 भनेर त भएन, 0 ग्रोथ मोडल हो भन्नु पर्यो। 0 ग्रोथ मोडल भइहाल्यो। अ अनि बी मा चाहिँ डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रोथ एट द कन्स्ट्यान्ट रेट भनेको हाम्रो कन्स्ट्यान्ट ग्रोथ रेट भयो। हो। अनि सी मा चाहिँ एक्सपेक्टेड टु डिक्लाइन एट द कन्स्ट्यान्ट रेट फर 5% ले घट्छ भनेपछि चाहिँ हाम्रो नन कन्स्ट्यान्ट ग्रोथ रेट। भेरी गुड। ल ओके हो, कङ्ग्रेचुलेसन्स, वेल एक्सप्लेन्ड, भेरी गुड। तपाई कसले भन्नुभयो भन्नुस् त? निर्मल सर। निर्मल जी, ल कङ्ग्रेचुलेसन्स है। ल अब त्यसैलाई अब सल्युसन पनि सबै साथीहरु हेर्दै गर्नुस् है, अनि म एक्सप्लेन गर्छु। ओके, अब धेरै छैन, त्यति बुझिसकेपछि आई थिंक इट बिकम्स इजियर। इट्स मच इजियर। त्यति बुझिसकेपछि हामीलाई सजिलो पनि हुन्छ। तर अघि जुन निर्मलजीले एक्सप्लेन गर्नुभयो त्यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ है, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्देखि जब हामीले बुझेनौं भने हामी कुन फर्मुला लगाउने भन्ने कुरा नै हामीले थाहा हुँदैन है। जब हामीले त्यो के सोधिरा हो भन्ने कुरा हामीलाई क्लियर भएन भने पहिले त हामी क्वेशनै भिजुअलाइज गर्नु पर्यो नि हैन। अनि भिजुअलाइज गरेर हामीलाई क्लियर भयो भनेदेखि बल्ल हामीलाई के हुन्छ, थाहा हुन्छ कि ए यस्तो चाहिँ यसले भन्न खोजेको हो र मैले यो फर्मुला लगाएँ भनेर हामीलाई क्लियर हुन्छ। ल हेर्नुस् है त, अब मैले फर्मुलामा त्यति जानु जरुरी छैन, तर तपाईहरुलाई मैले के भनेको थिएँ भने डिभिडेन्ड पनि चिन्न एकदम जरुरी छ भनेको थिएँ हैन। करेन्ट इयर्स भनेको यो वर्षको भनेर दिइहाल्यो हैन, यसैले अब अहिले त क्लियरली भनिदिइहाल्यो। तसर्थ करेन्ट इयरको डिभिडेन्ड के रहेछ त?
12 रहेछ। करेन्ट इयरमा के हो एट द एन्ड अफ दिस करेन्ट इयर भन्यो भने फेरि D1 हो, तर अहिले दिने भनेको चाहिँ के हो लास्ट इयरको हो। तसर्थ तपाईहरुलाई एक्जामिनेसनमा यस्तो नभनिकन डिभिडेन्ड अफ लास्ट इयर, डिभिडेन्ड टु बी पेड इन दिस करेन्ट इयर भनिदियो भने चाहिँ यो वर्ष तिर्ने भनेको जहिले पनि लास्टको हो, लास्ट इयरको। तसर्थ दिस इज व्हाट D0 है। इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न इज 15%। यो दुईटा कुरा दिएकै छ। तपाईले यहाँ के भयो केएस त सजिलैसँग चिनिहाल्नु भयो, D0 चिन्नु पर्यो एउटा कुरा, र अर्को चाहिँ अब तपाईले के जान्नु पर्यो डिभिडेन्ड रिमेन्स कन्स्ट्यान्ट फरएभर, सधैँभरि कन्स्ट्यान्ट रहन्छ भनेपछि ग्रोथ नै भएन नि तपाईको, जिरो ग्रोथ मोडलको फर्मुला हो नि। अब मैले यसमा के डिस्कस गर्नु भन्नुस् त हैन। अनि त्यसपछि डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट अ कन्स्ट्यान्ट रेट अफ 5% फरएभर। कन्स्ट्यान्ट 5% भन्ने बित्तिकै के को फर्मुला लगाउने कन्स्ट्यान्ट ग्रोथ रेटको फर्मुला लगाउने। ओके, यसले के भन्यो डिभिडेन्ड इज एक्सपेक्टेड टु डिक्लाइन एट अ कन्स्ट्यान्ट रेट अफ 5% फरएभर। निर्मल जी यसलाई फेरि एकपल्ट हेर्नुस् त, डिक्लाइन एट अ कन्स्ट्यान्ट रेट घट्छ तर कन्स्ट्यान्टमै भनेपछि के भयो कन्स्ट्यान्ट ग्रोथ होइन, यो कन्स्ट्यान्ट नेगेटिभ ग्रोथ हो। बुझ्नुभयो निर्मल जी? हजुर सर। यस, वी डु नट एक्सपेक्ट द ग्रोथ रेट टु बी नेगेटिभ, तर दिएको कन्डिसनमा त नेगेटिभ ग्रोथ त हामीले काम गर्नु पर्यो। रियल लाइफमा त नेगेटिभ पनि हुन्छ नि, बट नोबडी एक्सपेक्ट्स टु हैव नेगेटिभ ग्रोथ आफ्टर स्टार्टिङ द बिजनेस। कसैले पनि सोच्दैनन् हैन, सबैले पोजिटिभ नै भए हुन्थ्यो भन्छन्, तर हुन्छ नेगेटिभ ओभर द पिरियड अफ लाइफ टाइम। सो अहिले चाहिँ के दियो डिक्लाइन भनेको घट्छ, घट्छ भनेको हुनाले अरु नथिङ न्यू, नयाँ त केही भएन, फर्मुला इज सेम। तर तपाईले बुझ्नु पर्यो यहाँ हेर्नुस् त ग्रोथ रेटको भ्यालु राख्दाखेरि वी हैव टु राइट इन नेगेटिभ भ्यालु। यसलाई हामीले केमा राख्नु पर्यो रे नेगेटिभ भ्यालुमा राख्नु पर्यो। आर यु क्लियर? तपाईहरु सबैलाई क्लियर भयो? अरु साथीहरुलाई भए? ओके, अब तीनवटा मोडल भइहाल्यो, एउटा मोडल मात्रै हामीलाई बाँकी छ, त्यो भनेको के हो भन्नुस् त नन कन्स्ट्यान्ट ग्रोथ मोडल हो कि हैन। नन कन्स्ट्यान्ट ग्रोथ मोडलको म एउटा क्वेशन गराउँछु तपाईहरुलाई। ल है, ल यही हेरौँ न है। ल यो क्वेशन पढ्ने जिम्मेवारी म एउटा साथीलाई दिन्छु है, म त्यो नाम हेरेर। धेरै साथीहरुलाई सोधेको छैन, पालो पालो गरेर मैले सोध्नु पर्ने हो। अब यहाँ त तपाईहरु धेरै हुनुहुन्छ, मैले र्यान्डमली कोही एकजनालाई सिलेक्ट ai निर्मल जीले भन्नुभयो गुड। तलसम्म हेर्दै जाउँ है त। उमेश जी मलाई सुन्नु भएको छ? हजुर सर। ल यो क्वेशन तपाईले पढ्नुस् त उमेश जी। Rapti Bheri Textile Company is experiencing a period of rapid growth. Earnings and dividends are expected to grow at the rate of 15% during the next 4 years and at a constant rate of 6% thereafter. Company's last dividend was ₹10 and the required rate of return on the stock is ₹12%. Calculate the value of stock today. ल हेर्नुस्, ल उमेश जी नाउ हेर्नुस् तपाई हामी के कुरामा आइपुग्यौं भने यसमा ग्रोथ रेट दुईटा छ हैन त। त्यति हामीलाई थाहा छ, एउटा ग्रोथ रेट त छैन, दुई वा दुई भन्दा बढी ग्रोथ रेट भयो भने त्यो के हो नन कन्स्ट्यान्ट ग्रोथ रेट हो। यस, कम्पनीज लास्ट डिभिडेन्ड भनेपछि अलिक सजिलो भयो कि अघिल्लो वर्षको रहेछ भनेर पत्ता लगाउन। त्यसर्थ D0 कति दिइहाल्यो यसले ₹10 दिइहाल्यो, नो डाउट हैन। अनि त्यसपछि इन्भेस्टर्स रिक्वायर्ड रेट अफ रिटर्न 12% दिएको छ, त्यसमा पनि एकदम सजिलो भयो हामीले लोकेट गर्नको लागि। र यसले के भने 4 वर्षसम्म चाहिँ तपाईको 15% को ग्रोथ रेट हुन्छ र 4 वर्षपछि चाहिँ तपाईको के हुन्छ भन्यो 6% को ग्रोथ रेट हुन्छ भन्यो। भनेपछि सुपर नर्मल अर्थात नन कन्स्ट्यान्ट ग्रोथ रेटको मकसद नै के हो भने भोलि यो धेरैले जानिदैन के, जान्ने भन्दा सबैले यही गर्थे नि, पढ्नलाई मात्रै सजिलो हुने भयो के, ठ्याक्क मिल्यो भने राम्रो भयो। जस्तो कुनै हामीले एउटा कम्पनीको शेयर किन्यौं भने यो 4 वर्षसम्म चाहिँ भयंकर ग्रोथ हुँदैछ, 4 वर्षपछि घट्दैछ भन्यो भने के गर्ने, किन्ने, 4 वर्षसम्म राख्ने, 4 वर्षको अन्तिममा बेच्दिने, अरू थाहा नपाओस् भनेर। तर त्यस्तो सधैँ हुँदैन। त्यसैले थ्योरिटिकली पढ्न त अलिक सजिलो हुन्छ। बरु यसमा अरु केही गरेछ नि, T0 भनेको के भयो त
स्टक किन्ने पहिलो वर्ष D1, दोस्रो वर्ष D2, तेस्रो वर्ष D3, चौथो वर्ष D4 धेरै पर्सेन्टेज भइन्जेल आफैले कमाउने, चौथो वर्षमा फेरि के गर्दिने बेचिदिने, अरु केही गरेको छैन। हेर्नुस् है के गरेछ र यसमा हेर्नुस्, D1 भनेको D01 + G निकाल्यो, D2 भनेको D11 + G अनि D3 भनेको D21 + G पावर 1 लेखिरहनु पर्दैन, D4 भनेको D31 + G। P4 को फर्मुला, P4 भनेको के हो, D4 1 + G कन्स्ट्यान्ट डिभाइडेड बाइ K - GC। बस हामीले यसरी भ्यालु निकाल्यो। यही दुईटा भ्यालुलाई त सब्स्टिट्युट गरिदिनुस्, आन्सर आयो। ओके, ओन्ली द्याट वाज। ल यसमा कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नु होला, अदरवाइज ओन्ली दिस मच, यति नै हो। यसमा तपाईले जान्नु पर्ने भनेको चाहिँ मेजर कुरा के हो भने के बुझ्नु पर्यो रे, ग्रोथ रेट झर्नु भन्दा अगाडि नै हामी बेच्छौं। यहाँ दुईवटा तपाईहरुको देखिन्छ रिपिट भएको जस्तो इयर, यहाँ इयर 4 रिपिट भएको छ नि, हो त्यस्तो रिपिटिङ इयरलाई होराइजन डेट पनि भनेर भनिन्छ। के भनिन्छ रे भन्नुस् त, होराइजन डेट। र P4 लाई चाहिँ तपाईको के पनि भनिन्छ भन्देखि टर्मिनल भ्यालु पनि भनेर भनिन्छ। आर यु क्लियर? तपाईहरु क्लियर हुनु भयो कि भएन? भएन भने मलाई सोध्नुस्, भयो भने इट्स ओके, सबै यति नै कुरा हो, अरु केही पनि नयाँ कुरा छैन। अब ल भन्नुस् त, तपाईलाई मैले मौका दिए सोध्ने। इफ यु आर नट क्लियर, आज हामीले धेरै कुरा केही पढेकै होइन, सिम्पली 3 प्रकारको मोडलको बारेमा पढेको, 3 प्रकारको मोडल कसरी चिन्ने भनेर पढेको, र त्यसलाई भ्यालुएसन कसरी गर्ने न्युमेरिकली भन्ने मात्रै पढेको हो हैन, र त्यसैमा रिटर्न कसरी निकाल्ने भन्ने मात्रै पढेको, अरु नथिङ न्यू, अरु नयाँ केही पनि छैन है, केही नयाँ हुनेवाला नै छैन यसमा, भएकै त्यति हो त। त्यसैलाई के हो भन्ने हो भने बल्ल धेरै हुने हो। अब यो डिभिडेन्ड र क्यापिटल गेन सिल्डको बारेमा मैले धेरै एक्सप्लेन गर्नै पर्दैन, किनकि यो चाहिँ चाहे तपाई बोन्डमा, चाहे तपाई प्रिफर्ड स्टकमा, चाहे कमन स्टकमा लगाउनुस्, सेम थिङ। उतापट्टि हामी करेन्ट यील्ड भन्थ्यौं, यतातिर हामी डिभिडेन्ड यील्ड भन्छौं, उता पनि हामी क्यापिटल गेन यील्ड भन्थ्यौं, यहाँ पनि हामी क्यापिटल गेन यील्ड भन्छौं। उता जे फर्मुला हुन्थ्यो यता त्यही फर्मुला हुन्छ मात्रै, यहाँ स्टक भन्छौं, उता बोन्ड भन्थ्यौं, फरक त्यति नै हो। ल तपाईहरुलाई केही छ मलाई सोध्नुस्, केही छैन भने देखि लेट मी कम्प्लिट, मैले यसलाई कम्प्लिट गरे हैन। तपाईहरु बुकबाट हजुर भन्नुस् त। जस्तो D0 लाई करेन्ट इयर भनेपछि आफू त्यसको सिनोनिमहरु एक्सप्लेन भन्ने हुन्छ। ए D0 D1 बुझे, मैले तपाईले भन्नुभएको बुझे। D0 चिन्न गाह्रो हुन्छ कि भनेर हैन? हजुर। लास्ट इयर्स डिभिडेन्ड, हजुर। डिभिडेन्ड जस्ट पेड, डिभिडेन्ड जस्ट पेड, डिभिडेन्ड रिसेन्टली पेड, डिभिडेन्ड करेन्टली पेड, डिभिडेन्ड टु बी पेड सुन, फेरि एकचोटि सर भन्नु न। डिभिडेन्ड टु बी पेड सुन, टु बी पेड सुन, SON लेख्नु पर्यो फेरि, टु बी पेड सुन तिरिरहेछ भन्यो भने यस हो, त्यस्तै भनिन्छ है। हजुर। ल अनि सर अब रेडी टु पे भन्नु थियो नि, हो यसैसँग डिभिडेन्ड टु बी पेड सुन भनेपछि अब रेडी पे भनेर त्यहाँ शब्द त आउन सक्छ कि, भन्न खोजेको तपाईले मनमा ठ्याक्कै यो शब्द हुन्छ भन्ने त छैन। तपाईले मनमा के राख्नु पर्यो भने लास्ट इयर कमाएको पैसा अहिले बाँड्दैछ भने भोलि बाँडे भने पनि लास्ट इयरकै हो, 1 महिनापछि बाँडे पनि लास्ट इयरकै हो भन्ने मात्रै मनमा राख्नु पर्यो। शब्दहरु त मैले भन्दै जाँदा के आइराख्ला। त्यसै सर D1 को लागि सर, D1 को लागि त डिभिडेन्ड टु बी पेड एट द एन्ड अफ दिस इयर, अथवा एक्सपेक्टेड डिभिडेन्ड अफ दिस इयर, यो वर्ष तिरिनेवाला भनेको। त्यसरी तपाईले यसको भावनालाई चाहिँ मनमा राखिराख्नु पर्यो के। यो वर्षको अन्तिममा तिर्ने भन्यो भने चाहिँ D1 भयो, यो वर्षमा तिरिनेवाला भन्यो भने चाहिँ D1 भयो, होइन तिरिसकेको भन्यो भने चाहिँ लास्ट इयरको भयो। ओके, हस्, थ्यांक यू सर। ल तपाईहरुलाई मैले मेटेरियल सबै अपलोड गरिदिएको छु हैन, र तपाईहरु बुकमा मजाले क्वेशनहरु गर्नुस्, केही छ भने अर्को दिन सोध्नु होला, अदरवाइज
हामी अर्को हप्ता अर्को च्याप्टर सुरु गर्छौँ है त But that's all. Yes, sir. Have a good day. Thanks for watching.